शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत अहङ्कार व्यवस्थापनको विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, दैवी गुण मानव जीवनको सुन्दरता हो। दैवी गुणको सुगन्धले मानवको जीवनलाई सुगन्धित बनाउँदछ र यो सारा संसारलाई सुखमय र सुगन्धित बनाउँदछ। आदरणीय महानुभावहरू, यस दिव्य गुणको सुगन्धले संसारका सबै जीवात्माहरूले जीवनमा सुख, शान्ति, आनन्दको स्वयंले पनि अनुभूति गर्दछन् र यो गुणको सारा संसारमा सञ्चार पनि गर्दछन्। जीवनमा आध्यात्मिकता र आध्यात्मिक साधनाको पुरुषार्थको अग्रगामी पाइला चाल्ने क्रममा जीवनमा यस्तो अवाञ्छनीय अवगुणको उद्भव हुन्छ जसले समूल यो दिव्य गुणको सुगन्धलाई नष्ट गरिदिन्छ। त्यो अवगुण हो अहङ्कार। शरीर, धन, पद प्राप्तिको नकारात्मक सचेतना नै अहङ्कार हो अथवा देहभानको सचेतना नै अहङ्कार हो। यस्तो अहङ्कारी व्यक्तिले सदैव अरूको धन र आफ्नो बुद्धि अधिक भएको उसलाई प्रतीत हुन्छ। यस्तो व्यक्तिले अरूको उपस्थिति, प्रशंसा र प्रभावलाई कम गर्ने प्रयत्न गर्दछ। भनिन्छ रावणले एक दिनमा 10वटा रूप फेर्थ्यो रे। वास्तवमा यो अहङ्कारको पनि 10वटा रूप हुन्छ, जस्तै अरूलाई दुःख दिनु, अरूको अस्तित्वलाई स्वीकार नगर्नु, अरूलाई नराम्रोसँग हराउनु, अरूको निन्दा गर्नु र अरूलाई होच्याउनु, अरूलाई शोषण गर्नु, दमन गर्नु, थिचोमिचो गर्नु र अरूको अधिकारलाई खोज्नु, हनन गर्नु, दुःख दिनु, निन्दा गर्नु, पीडा पुर्याउनु, यी सबै अहङ्कारका रूपहरू हुन् अथवा देह अभिमानका रूपहरू हुन्। आदरणीय महानुभावहरू, आफ्नो गुण, विशेषता, कलालाई आफ्नो सम्झनु, यो मेरो हो भनेर सम्झिनु पनि वास्तवमा यो अहङ्कारको रूप हो। अहङ्कारको जालमा फँसिएको मानवलाई गलत पनि सही महसुस हुने गर्दछ। ऊ कहिले पनि झुक्न सक्दैन। उसले संसारमा आफूलाई सबैभन्दा महान र ठुलो सम्झन्छ र मान र अपमानको द्वन्द्वको अग्निमा उसको मन जलिरहेको हुन्छ। उसको मन तथा हृदय जलेको तावा समानको हुन्छ। जसरी जलेको तातो तावामा पानी राख्दा तुरुन्तै खत्तम हुन्छ, त्यस्तै गरी अहङ्कारी व्यक्तिको हृदय अथवा मनमा पनि रत्तिभर पनि परमपिता परमात्माको दिव्य ज्ञान रहन सक्दैन र दिव्य ज्ञान समाप्त हुन्छ। यसरी अहङ्कारी व्यक्तिले स्वयंलाई बलशाली, शक्तिशाली, बुद्धिमान र रूपवान ठान्दछ र उसले आफ्ना गल्ती र दोषहरू पनि अरूमाथि थुपार्दछ र अरूलाई त्यो दोष लगाउँदछ। अहङ्कारी व्यक्तिको अहङ्कार उसको व्यवहार, बाणी र व्यक्तित्वबाट स्पष्ट झल्किरहेको हुन्छ। अहङ्कार केवल धन, शरीर र पदार्थको मात्र हुँदैन। वास्तवमा अहङ्कारको सूक्ष्म रूप भनेको मान, शान, प्रतिष्ठा र पदबाट पनि जीवात्माको अहङ्कार प्रकट भइरहेको हुन्छ। अहङ्कारी व्यक्तिले समाज, परिवार र आफ्नो नाता सम्बन्धको पनि प्रवाह गर्दैन। जब व्यक्तिमा अहङ्कार रूपी भूत सवार हुन्छ तब उसमा विवेक शून्यता भई उसले कर्तव्य, अकर्तव्य, पाप, धर्मलाई छुट्याउन सक्दैन। मैले के बोलिरहेको छु, कोसँग के बाणी बोल्नु पर्दछ, कर्म गर्नु पर्दछ भन्ने किसिमको उसको विवेक शून्य भइसकेको हुन्छ।
यो अहङ्कार जीवात्माको सबैभन्दा ठुलो शत्रु हो। यो आत्माको सबैभन्दा ठुलो शत्रु हो। त्यसैले श्रीमद् भगवत गीतामा भनिएको छ, जीवात्मा आफ्नो आफै शत्रु हो भने आफ्नो आफै मित्र पनि हो। यसरी यो अहङ्कारले मानवलाई पतनको तर्फ उन्मुख गराउँदछ। रावण अत्यन्त धनवान, बुद्धिमान र शक्तिशाली थियो, तर उसको अहङ्कारले अन्त्यमा उसको पतनलाई निम्त्याएरै छाड्यो। यसै गरी दुर्योधनको पतनको कारण पनि उसको अहङ्कार नै थियो। यसै गरी भनिएको छ, धृतराष्ट्रको आँखामा अहङ्कारको पर्दा लागेको थियो, जसले गर्दा न त उनीले कसैको अरूको गुणलाई देख्न सक्दथे, न त आफ्नो अवगुणलाई नै पहिचान गर्न सक्दथे। अहङ्कारले व्यक्तिलाई आफ्नो नाता सम्बन्ध, कुल कुटुम्बसँग, साथीभाइसँग सम्बन्ध टुटाएर उसलाई एक्लो बनाइदिन्छ। जसरी एक थोपा अमिलोले हजारौँ लिटर दुधलाई फटालिदिन्छ, त्यस्तै प्रकारले मानवभित्रको अहङ्कारले पनि आफन्तसँगको सम्बन्धलाई समाप्त गरिदिन्छ। त्यसैले अहङ्कारलाई पालेर नराखौँ। इतिहास साँची छ, समयको सागरमा कैयौँ बादशाहहरू यही अहङ्कारको कारणले डुबेर आफ्नो अस्तित्वलाई गुमाएका थिए। अहङ्कारी व्यक्ति सफलताको जति उच्च शिखरमा पुगे तापनि अहङ्कारको कारणले त्यो उचाइबाट जति तल झर्दछ, उसको अहङ्कार त्यति नै चकनाचुर भएर समाप्त हुन्छ र अन्तमा उसले अहङ्कारी व्यक्तिको अहङ्कारले अग्लो पहाडबाट खसे समानको दुःखको अनुभूति गराउँदछ र उसको अहङ्कार अन्तमा चकनाचुर हुन्छ। अहङ्कारी व्यक्ति अग्लो बाँसको वृक्ष समान हुन्छ। जसरी बाँसहरू एक आपसमा ठोकिएर आगो बल्दछ, त्यसै गरी अहङ्कारी व्यक्ति पनि अन्तर्द्वन्द्वमा हमेसा जलिरहेको हुन्छ। उसँग जति सिप, विद्वता र बुद्धि, शक्ति भए तापनि उसको आफ्नै जीवनमा पनि उसलाई सुख, शान्ति, आनन्द हुँदैन, किनकि उसको भित्र एक किसिमको द्वन्द्व चलिरहेको हुन्छ र उसले अरू समाजमा पनि सुख, शान्ति, आनन्दको ऊर्जा सम्प्रेषित गर्न सक्दैन। आदरणीय महानुभावहरू, अहङ्कार जीवात्माको एक भ्रम मात्र हो, किनकि जुन पद, पोजिसन, शरीर, धन, सम्बन्ध र नातागोताको उसले अहङ्कार गर्दछ, वास्तवमा यी सबै नाशवान, क्षणभङ्गुर र परिवर्तनशील छन्। त्यसैले यी परिवर्तनशील, नाशवान, क्षणभङ्गुर पदार्थको अहङ्कारको कारणले जीवात्मा दुखी भइरहेको हुन्छ। तर निश्चित समयमा यी सबैको कमी हुने, बिछोड हुने र नाश हुने कुरा निश्चित छ। यस पश्चात पनि जीवात्माको मन विचलित हुन्छ, दुखी हुन्छ र अशान्त हुन्छ। परमपिता परमात्मा शिव भगवान यो सृष्टिमा अवतरित भएर हामी सबै जीवात्माहरूलाई सन्देश दिनुहुन्छ र भन्नुहुन्छ, प्यारा बच्चाहरू, दिव्य गुणहरू, शक्तिहरू र असल संस्कारहरू ती तिम्रा आफ्ना सम्पत्ति हुन्, ईश्वरबाट प्रदत्त उपहारहरू हुन्। दिव्य गुण तिम्रो आफ्नो सम्पत्ति हुन् र काम, क्रोध, लोभ, मोह, अहङ्कार यी रावणको सम्पत्ति अथवा रावणको जागिर हुन्। त्यसैले भगवानले जो अन्तर्दृष्टि दिनुभएको छ, अन्तर्दृष्टिबाट हेरेर आफूभित्रका कमी, कमजोरी रूपी विषय विकारलाई, काम, क्रोध, लोभ, मोह, अहङ्कार रूपी शत्रुलाई चिनेर यिनबाट पर रहनु पर्दछ र परमात्माले दिएका दिव्य गुण, शक्तिहरूलाई धारणा गर्नुपर्दछ, आफूभित्र सञ्चित गर्नुपर्दछ र यिनलाई व्यवहारमा ल्याउनु पर्दछ। परमपिता परमात्मा शिव बाबाले भन्नुहुन्छ, निरअहङ्कारिता र दिव्य गुणहरूले सम्पन्न भएको जीवन नै श्रेष्ठ जीवन हो।
निरअहङ्कारी बन्नको लागि परमात्माले आफूमा सेवाभावलाई जागृत गर्नुपर्ने र निमित्त भावलाई धारणा गर्नुपर्ने र आफूलाई ईश्वरको सेवक हुँ भन्ने सङ्कल्पलाई बारम्बार ल्याउनु पर्ने कुरा बताउनु भएको छ। यसरी ईश्वरीय सेवाधारी जीवन नै सर्वश्रेष्ठ जीवन र सुखदायी जीवन, आफूले पनि सुखको अनुभूति गर्ने र अरूलाई पनि सुख दिने जीवन बन्दछ भनेर परमात्माले सुखदायी जीवनको सन्देश दिनुभएको छ। अहङ्कारलाई व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिला आत्मनिरीक्षण गर्नुपर्दछ। आत्मनिरीक्षण गरेर आफूभित्र भएका दिव्य गुणहरूलाई, मानवीय मूल्यहरूलाई पल्लवित गर्नुपर्दछ। जीवनरूपी वृक्षमा गुणहरूलाई फलीभूत गराउनु पर्दछ। कहीँ कतै अहङ्कार रूपी अहम लुकेर बसेको त छैन, ताकि मेरो दिव्य गुणरूपी फलफुललाई नष्ट नगरोस्। यसको चाहिँ प्रतिपल निरीक्षण गर्नुपर्दछ अथवा आत्मनिरीक्षण गरिरहनु पर्दछ। अहङ्कारलाई व्यवस्थापन गर्ने दोस्रो विधि हो स्वीकार्यता। संसारमा सबै जीवात्माहरूको आफ्नै भूमिका छ, आफ्नै पाठ छ। त्यसैले हरेकको पाठलाई बुझेर जानेर स्वीकार गर्नु नै अहङ्कारलाई व्यवस्थापन गर्नु हो। हरेकको संस्कार स्वभावलाई बुझेर, भूमिकालाई बुझेर स्वीकार गर्दै आवश्यक मान सम्मान दिनु, आवश्यक मान सम्मान दिँदै आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। हामीले यस्तो गऱ्यौँ भने अवश्य पनि अहङ्कारलाई व्यवस्थापन गर्न सकिन्छ। यसै गरी अहङ्कारलाई व्यवस्थापन गर्ने तेस्रो विधि हो जागृति। हामीमा यो जागृति भइरहनु पर्दछ कि हामीमा जो गुण, विशेषता, कला, योग्यता छ, यो सबै परमात्माले दिएको नासो हो, परमात्माको उपहार हो भन्ने सोचेर यसमा अहम र मैपन र मेरोपन नल्याइकन निमित्त र ट्रस्टी भावको विकास गर्नुपर्दछ र यी सबै गुण, कला, विशेषतालाई परमात्माको कार्यमा लगाउनु पर्दछ। तब नै हामीले अहङ्कारलाई व्यवस्थापन गर्न सक्दछौँ। आदरणीय महानुभावहरू, आफूलाई ईश्वरीय सेवाधारी सम्झिनु पर्दछ। जसरी पिता श्री ब्रह्म बाबाले आफूलाई ओल्ड सर्भेन्ट सम्झिनुभयो र म विश्व सेवाधारी हुँ, विश्वका समस्त जीवात्माहरूको मैले सेवा गर्नुपर्दछ, यस्तो सङ्कल्पले हामीमा भएको अहङ्कार नष्ट हुन सक्दछ। यसरी सेवाधारीलाई केवल सेवा मात्र र सेवा दिनेवाला परमात्माको मात्र स्मृति हुन्छ। नाम, मान, शान, पद, प्रतिष्ठा र पोजिसनको स्मृति हुँदैन। तब नै उसले आफ्नो अहङ्कारलाई व्यवस्थापन गर्न सक्दछ। अहङ्कारलाई व्यवस्थापन गर्ने चौथो विधि हो समर्पण। आदरणीय महानुभावहरू, हामीले आफ्नो मन, बुद्धि, संस्कार र आफ्नो जीवन भगवानलाई समर्पण गरिसके पश्चात यो सबै परमात्माको नै हो भन्ने स्मृतिलाई धारणा गरेर हामी यस संसाररूपी कर्म क्षेत्रमा कर्म गर्नु पर्दछ। करण करावन हार परमात्मा हुनुहुन्छ, उहाँले मलाई गराइरहनु भएको छ भन्ने ज्ञानलाई स्मृतिमा राखेर कर्म गऱ्यौँ भने यो समर्पण भाव र समर्पण बुद्धिले अहङ्कारलाई व्यवस्थापन गर्न सक्दछ। भगवान सर्वशक्तिवान हुनुहुन्छ। हामी सबैका कमी कमजोरीहरूलाई, आफूभित्र भएका कल्मसहरूलाई परमात्मामा समर्पण अथवा बलि दिनुपर्दछ। तब न यो अहङ्कार रूपी पशुत्वको नाश भएर हामीभित्र देवत्व अथवा दैवी गुणको जन्म हुन्छ र हामी निरअहङ्कारी बन्न सक्दछौँ। आदरणीय महानुभावहरू, अन्तमा हामीभित्र भएका दुर्गुण रूपी दुर्गन्धलाई समूल नष्ट गरी सद्गुण रूपी सुगन्धको फूल फुलाएर जीवनलाई मूल्यनिष्ठ र सुगन्धित बनाऊँ र संसारभरि दिव्य गुणको सुगन्ध फैलाऊँ, जसबाट सुख, शान्ति, आनन्दको सञ्चार हुन सकोस्। त आदरणीय महानुभावहरू, अहङ्कार रूपी महान शत्रुलाई
समूल नष्ट गर्नको लागि प्रतिपल परमात्माको स्मृतिमा रहने गरौँ, परमात्माको ज्ञानको चिन्तन गर्ने गरौँ। ज्ञान रूपी तरवारले अवश्य पनि अहङ्कार रूपी शत्रुलाई समूल नष्ट गर्न सक्छ र हामी निरङ्कारी बन्न सक्दछौँ भन्दै आफ्नो भनाइलाई यही अन्त गर्दछौँ। अवस्त ओम शान्ति।